नाक साफ नहीं पाता तीनों रसूल पैसे दोस्त इसलिए संपूर्ण साफ ही हूँ तो यार पैसे दोस्त तो ये भाई रामने बाहरों पागल नहीं लगते इतने बाहर सुनिए साफ सुना हूँ चीज हूँ सुना भाई अब फिर होते हूँ ना सुना हूँ चीज कुने किसी को बंद मंदर है काम तो सुना हूँ चीज हूँ चीज सिर्फ सुशील को ऐसे सब बंदा प्रिय सब होती है उस बहुत बार अब अहिले पनि नोकिया छैन अब थ्रेसोल्डको कुरा चाहिँ अहिले गर्ने कुरा पाकिसक्यो तर स्थानीय तहसँग निर्वाचन अहिले पास भइसकेको छ यसका चाहिँ नेपाल चुनावको अवस्था गइसक्यो हाम्रो पार्टीले चाहे मात्रै हुँदैन सहमति चाहिन्छ यसमा माओवादी पार्टी अरू कति पार्टीहरू चाहिँ स्थानीय इकाइमा तयार छैन त्यस कारण स्थानीय तहहरू त्यसपछि सकिन्छ भने यो इलाकाको आधारमा निर्णय गर्नु माथि पनि सकिन्छ भन्ने कुरा छ त्यस कारण चाहिँ स्थानीय तहमै हामीले दक्षिणी इकाइ भने पनि तह बाहिर हुनु सक्ने स्थिति छैन हामी त्यस किसिमले माइन्ड नै गर्नुपर्ने अवस्था छ यदि हामी सुशीलजीप्रति यदि हामी चाहिँ यो संविधान सभाबाट संविधान बनाउने कुराको घोषणा परिकल्पना गर्ने हाम्रा नेता पिपी कोइरालाप्रति हामी निष्ठावान छौँ भने हामीले अब जुन सङ्कल्पका साथ जुन अठोटका साथ र कुनै पनि कुरासित यताउता नलत्रिकन जसरी चाहिँ संविधान जारी गरियो जसरी यो संविधान जारी भएको छ त्यही दृढताका साथ त्यही अठोटका साथ र त्यही किसिमको कुनै केही कुराको चाहिँ नमानिकन यो संविधानलाई कार्यान्वयन गर्ने दिशामा अब यो चुनावको घोषणा हुनुपर्छ र यो चुनाव अब चाहिँ घोषणा गर्न अलिकति पनि विलम्ब गर्ने दिन अब बाँकी छैन हामीले वास्तवमा चाहिँ मैले सभापतिजीसँग भने पनि छु कि अब काङ्ग्रेस एउटा अभियान लिएर देशभरि जानुपर्छ एमाले मधेस अभियान भन्दैछ हामी देश अभियान लिएर जानुपर्छ हामी सारा देश हिमाल पहाड तराई मधेसको चाहिँ सम्पूर्ण देशको अभियान लिएर हामी जनतामा जानुपर्छ र त्यसको लागि हाम्रो पार्टीले हाम्रो पार्टीको केन्द्रीय समितिले तत्कालै एजेन्डा तयार पारे तत्कालै मुद्दाहरू इलेक्सनका मुद्दा के हुन् कुन मुद्दा लिएर जनतालाई हामीले हिट गर्न सक्छौँ टच गर्न सक्छौँ अपिल गर्न सक्छौँ जनतालाई प्रभावित गर्न सक्छौँ त्यो तय गरेर हामी ती मुद्दा लिएर जनताको बिचमा जानु आउने मासहरूमा यसरी निर्वाचनमा सम्पन्न गर्न सक्यौँ भने सुशीलाको नेतृत्वमा आएको संविधान काङ्ग्रेस सभापतिको नेतृत्वमा आएको संविधान कार्यान्वयन गर्न सक्यौँ भने नेपालले राजनीतिक स्थायित्व प्राप्त गर्न सक्छ पद्धतिगत रूपबाट राजनीतिक स्थायित्व भइसकेपछि नेपालले प्रगति हासिल गर्न समृद्धि हासिल गर्न नेपाल सदा स्वतन्त्र स्वाधीन सार्वभौम रहने नेपालले आफ्नै खुट्टामा उभिएर संविधान ल्यायो आफ्नै खुट्टामा उभिएर संविधान कार्यान्वयन गर्यो यो मान्यता हामीले स्थापित गर्दै जाँदा साँच्चै नै नेपाल सार्वभौम दुनियाँमा चिनिन्छ नेपाल संविधान ल्याएर पनि चिनिएको छ एकपल्ट